Hello everybody. तपाईँहरूलाई स्वागत छ कन्सेप्चुअल सीईमा एन्ड फ्रम नाउ अनवर्ड वी विल स्टडी सेल बायोलोजी। आज धेरै दिनपछि भेट भयो। अब सेल बायोलोजीको सिरिजमा डिफ्रेन्ट क्लासेसहरू आउँदै गर्नेछ र भेट हुँदै गर्नेछ ल। सो वी विल स्टडी हियर सेल, इन्ट्रोडक्सन अफ सेल, कन्सेप्ट अफ प्रोक्यारियोटिक एन्ड यूक्यारियोटिक सेल्स, स्ट्रक्चर अफ सेल। त्यसमा हामी पढ्नेछौँ सेल मेम्ब्रेन्स वेल अनि सेल इन्क्लुजन, सेल म्याट्रिक्स इटेसी। सो सेल बायोलोजीलाई सुरु गर्नु अघि लेट्स स्टार्ट फ्रम हु डिस्कभर्ड द सेल। सो इट वाज रोबर्ट हुक हु फर्स्ट डिस्कभर्ड द सेल। एक्चुअली हि डिस्कभर्ड द सेल वाल। यसको यो रोबर्ट हुकलाई सम्झँदै गर्नुहोस् र सेल वाललाई पनि सम्झँदै गर्नुहोस्। यसको बारेमा हामी पछि कुरा गर्छौँ। नेक्स्ट लेट्स सी द डेफिनेसन। So cell is the basic unit of life. What do you mean by basic actually? This basic means without cell there will be no existence of this life. Cell is the structural unit and cell is the functional unit of life. यसको मतलब त सबले बुझ्नुभयो होला है। ओके, एकचोटि एनालाइज गर्दै गर्नुहोस्। हामी अब नेक्स्ट सेलमा यसको बारेमा एकदमै ब्रिफली चर्चा गर्नेछौँ। ल यहाँ हेरौँ, यो सेल एज अ स्ट्रक्चरल युनिट अफ लाइफ कसरी भयो त। सो हाम्रो बडीलाई एकदमै फाइन दृष्टिकोणले हेर्नुभयो भने इट इज मेड अफ केमिकल। इन केमिकल लेभल इट इज मेड अफ डिफ्रेन्ट टाइप्स अफ एटम्स। दिस डिफ्रेन्ट टाइप्स अफ एटम फर्म्स द्याट डिएनए एन्ड अल द बायोमोलिक्युल्स। वाट बायोमोलिक्युल्स बायोमोलिक्युल्सहरूले एउटा सेल बन्छ र एउटा सेलले एउटा टिस्यु बन्छ एन्ड दिस टिस्यु फर्म्स organ forms organ system and this organ systems forms a complete human body. So in this way cell is the structural unit of life, and whereas these organ systems also perform some functions in this way that can be called as the functional unit of life. ल अब यहाँ न्युरोनमा हेरौँ। न्युरोनमा हेर्दाखेरि नि प्रत्येक सेल हुन्छ। So this is a nerve cell. This is a neuron. Do you know difference between neuron and nerve cell? Neuron is a single nerve cell and nerve is a group of neuron. Okay. So धेरै न्युरोनबाट एउटा नर्भ सेल बन्छ। ओके, र यो न्युरोन्सहरू दिस न्युरोन्स हेल्प्स इन पासिङ इन्फर्मेसन। सो द्याट इज इज फङ्सनल युनिट। बट दिस क्यान अल्सो बी कल्ड एज स्ट्रक्चरल युनिट, किनकि ब्रेनबाट स्पाइनल कोड हुँदै न्युरोन्स हाम्रो बडी पार्ट्समा जान्छ। द्याट स्पाइनल कोड इज अल्सो एक्चुअली स्ट्रक्चरल युनिट, स्ट्रक्चर अफ अ ग्रुप अफ न्युरोन। सो स्पाइनल कोड यदि कुनै अर्गन भयो भने यो न्युरोन जुन छ वाट विल बी द्याट विल बी द युनिट, स्ट्रक्चरल युनिट। वेल नेक्स्ट लेट्स टेक एन एक्जाम्पल अफ लिभर। लिभरमा पनि देयर आर मेनी हेपाटिक सेल्स which produces biles, and these biles works as main function in digestion. These biles helps in digestion. So in this way यहाँ hepatic cells can also be called as the functional unit. र structural unit कसरी त त्यही हेपाटिक सेल्सहरूले लिभर फर्म गर्छ। वेल नेक्स्ट अब फर्दर मोर हेर्ने हो भने एउटा स्टोमकको इक्जाम्पल ल्याउँ। स्टोमकमै डिफ्रेन्ट काइन्ड अफ सेल्स हुन्छन्, त्यसको आफ्नै फङ्सन हुन्छ। ओके, लेट्स टेक एक्जाम्पल अफ ओक्जेन्टिक सेल or parietal cell which produces HCl, and this HCl does some function. It does function of digestion of food. So thus cell is the functional unit. Okay, la hope you must be clear that how cell is a structural and functional unit of life. Next, so अहिलेसम्म कस्तो सेल पढियो थियो त। अहिलेसम्म हामीले यो सर्कल अनि यो सर्कलभित्र डिफ्रेन्ट सेल अर्गेनिजहरू पढेको थियौँ कि त प्लान्ट सेलमा यस्तो स्क्वायर, यो भित्र डिफ्रेन्ट सेल अर्गेनिजहरू पढेको थियौँ। तर अहिले अचानक हेर्न आयो दिस इज अ स्फियर। हाउ
देयर इज नो डिफरेंस डियर यो फरक मात्र यति हो कि दिस वाज 2D and this is 3D. Well, next, this was just for fun. Now let's come to the history. In history, you can see first of all there was Marcello Malpighi who discovered animal tissue in brain and blood vessels. Okay, so यसलाई याद गर्ने छ यसमा एउटा अझ कुरा छ कि he is also known as father of microscopic anatomy because he was the first one to see that, and you can memorize this by m@m. Macroscopic anatomy, Marcello Malpighi. Well, next. अब हिस्ट्रीमा मार्सेलो म्याल्फिजी पछि आउँछ रोबर्ट हुक. ही केम इन 1665 एन्ड ही अब्जर्भ हनीकम लाइक कम्पार्टमेन्ट्स. ल हामी मैले भनेको थिएँ नि सेलवाल याद गर्नु होला. सेलवालको कुरा अब आउनेछ ल. र त्यसलाई कहाँ देखियो त? फेलेम, द्याट इज कोर्क अफ ओक ट्री. र अर्को छ यु मस्ट ह्याभ रिमेम्बर्ड फेलम एन्ड फेलोजन है. त्यही फेलम हो. फेलम थियो कर्क एन्ड फेलोजन वाज कर्क क्याम्बियम. रिमेम्बर इट. ओके. र रोबर्ट हुकले यो हनीकम लाइक स्ट्रक्चरलाई मेन्सन कहाँ गर्यो त? आफ्नो बुक माइक्रोग्राफियामा. ठिक छ. त्यसमा यसले सेलुला नाम दियो. दिस सेलुला मिन्स कम्पार्टमेन्ट. नेक्स्ट. बट यु मस्ट रिमेम्बर द्याट कि रोबर्ट हुकले त फर्स्ट टाइम हेऱ्यो, बट द फर्स्ट माइक्रोस्कोप वाज बिल्ट बाई Z&H जान्सेन. ठिक छ. वेल, सो व्हाट इज दिस? दिस इज द हनीकम. यही हो त्यो हनीकम. हेर त, हेर्दाखेरि पनि यो प्लान्ट सेलको सेलवाल जस्तो देखिएछ है. यही चाहिँ रोबर्ट हुकले देखाएको थियो अनि त्यसलाई नाम दिएको थियो के त? सेलुला. ओके. सो हेन्स वी क्यान से द्याट रोबर्ट हुक डिस्कभर्ड सेल. नेक्स्ट. अब सेलको हिस्ट्रीमा आउँछ एन्टन भन लियनहुक. इन 1667 he discovered free living cells, and that was like bacteria, protozoa, sperm cell and RBCs, and he named them as animalcule. Okay. Okay. फर्स्टमा कति थियो त? 1661, then was 1665 and now 67. ल. So do you know about free living? What is free living actually? Let's try. What do you mean by free living? So this free living नामले नि क्लियर छ. फ्री एन्ड लिभिङ which doesn't need anything for its their nutrient. लाइक प्यारासाइट छ एउटा. यो कुनै पनि नै लाइफलाई हामी डिभाइड गर्न सक्छौँ फ्री लिभिङमा र प्यारासाइटमा. यो फ्री लिभिङ भनेको एन अर्गानिजम ओर सेल द्याट इज नट डाइरेक्टली डिपेन्डेन्ट अन अदर अर्गानिजम फर इट्स सर्भाइभल. ठिक छ. अनि हाम्रो बडीमा हेर्ने हो भने हाम्रो बडीमा आरबिसीज, डब्लुबिसीज, दिज आर फ्री लिभिङ्स. त्यसपछि यो एनिमलमा हेर्ने हो भने प्यारामेसियम, द्याट इज फ्री लिभिङ, द्याट नट प्यारासाइट. प्लाज्मोडियम के हो त? द्याट इज नट फ्री लिभिङ म्यारिड. ओके. ह्युमन बडी सेल्समा हेर्ने हो भने अब आरबिसीज, डब्लुबिसीज, नर्भ सेल, स्टिम सेल, ओभम, स्पर्म सेल्स, बोन सेल्स एन्ड इन्टेस्टाइनल सेल्स. दिज आर वाट फ्रीली फाउन्ड. फ्री लिभिङ भनेको होइन कि न्युट्रिएन्ट कहीँबाट चाहिएन यिनीहरूलाई. इट इज दे आर इन्डिपेन्डेन्ट. अब दे आर नट डिपेन्डेन्ट अन द फुड विच यु इट. द्याट इज नट फ्री लिभिङ. ल. नेक्स्ट. इन दिस युनिसेलुलर वी क्यान से इग्लिना, इमिबा, पारामेसियम, दिज आर फ्री लिभिङ्स. ओके. अब हिस्ट्रीमा आउँछ को त? निमिया ग्रिउ. वेल, he discovered the internal structure of plant and hence he is known as father of plant anatomy. Okay. अब यहाँ एउटा क्वेसन आउँछ धेरै इन्ट्रेस्टिङ छ. लेट्स सी द्याट हाउ मच अफ यु क्यान सोल्भ, हाउ मेनी अफ यु क्यान सोल्भ. एक्चुअली व्हाई डु स्टडी केमिकल एन्ड मोलिकुलर लेभल अफ सेल. ओके. यो त हामी
बायोकेमिकल पढ्ने बेलामा कुरा गर्दै गर्छौँ, हल्का अहिले हेरिहालौँ। किनकि आवर बडी इज मेड अफ केमिकल। कुनै साइन्टिस्टले भनेको पनि छ कि आवर बडी इज नथिङ मोर देन केमिकल। आवर बडी इज or any living being is full of chemical, only chemical in biochemical language, biochemistry. Okay, so next, which is the largest cell? Okay, so since it is not live class, halka interaction bhayena, I will try to be more interactive from next time by coming in live class. So that is the ostrich cell. अनि त्यति बेला पनि हामी केही कुरा यसको बारेमा गर्न नै छौँ. So that is ostrich cell, which is largest cell. Do you know about egg? Actually, egg is unfertilized. This egg which we talk about is unfertilized. That is ovum. If fertilized, it is known as zygote. Mind it. If the egg is fertilized, it is known as zygote. So next. So now let's come to the shape and size of the cell. So protein is smallest particle, and then there is virus, pneumonia-like organism, bacteria, human RBC, WBC, human sperm, ovum, frog egg, and largest is the ostrich egg. That is of what? 120 mm. Okay. Actually, chlorella is a single cell algae which is the high source of protein, and its measurement is about 2 micrometer to 10 micrometer. यो त्यति धेरै यिनीहरू सबै त त्यति धेरै इम्पोर्टेन्ट छैनन्, बट क्लोरेला इज अ गुड सोर्स अफ इनर्जी, और क्लोरेला इज युज्ड एज फुड इन स्पेस ट्राभलिङ. यो चाहिँ कहिल्यै बिर्सनुहुन्न एउटा मेडिकल स्टुडेन्टलाई, किनकि मेडिकल इन्ट्रान्समा यो एकदमै फ्रिक्वेन्टली आस्क्ड क्वेसन त नभनौँ तर रिपिटेडली आस्क्ड क्वेसन चाहिँ हो. ओके, नेक्स्ट यो एउटा कुरा अझ याद आयो यार, प्रायन्स. व्हाट इज दिस प्रायन? प्रायन इज स्मलेस्ट इन्फेक्टिभ पार्टिकल, र यसले के गर्छ त? दिस कजेस पार्किन्सन्स डिजिज. सो यहाँ याद गर्न सकिन्छ प्रायन्स, द्याट इज P@P. प्रायन्स कजेस व्हाट? पार्किन्सनिज्म. Okay, next. So why virus is not considered as cell? Why virus is not a cell? This is because virus is not functional. कति बेला यो नन फङ्सनल भइदिन्छ, मात्र यो लिभिङ बिङमा आएपछि फङ्सनल हुन्छ. ओके, र अब कसैले भन्ला कि सर कतै हामीले माइक्रोन हेरेछौँ, कतै एङ्स्ट्रोन हेरेछौँ. व्हाट इज दिस? So these are unit of measurements. This macron is used in light microscope, whereas angstrom is used in electron microscope. Okay, that's all. Next, smallest cell, that is Mycoplasma gallisepticum. It is pleomorphic. यसमा RNA हेर्नु हो भने that is single stranded RNA and genome is linear. Okay, and it does not have cell wall, so it can change its shape and size, and hence it is called as joker of plant kingdom. Actually, it grows in medium having sterols. Next, now let's see the facts for today. We shall study much more, but boring bhayo होला है. It will be interesting. ल, smallest cell with cell wall is bacteria. र एनिमलमा हेर्ने हो भने लङ्गेस्ट सेल इज नर्भ सेल. डु यु नो वन थिङ? यो स्पाइनल कोर्डबाट हाम्रो फिङ्गर टिपसम्म आएको एउटा सिङ्गलै नर्भ सेल हुन्छ. माइन्ड इट. यहाँ टच भयो अनि सेन्सेसन हुन्छ हाम्रो स्पाइनल कोर्डमा. त्यहाँसम्म सेन्सेसन बोक्ने देयर इज सिङ्गल न्युरोन. ओके,
र एनिमलको सबभन्दा लार्जेस्ट सेल कुन छ त? द्याट इज ओस्ट्रिच एग सेल. प्लान्टमा लङ्गेस्ट सेल इज फाइबर अफ रामी एन्ड लार्जेस्ट सेल इज एसिटाबुलारिया. वेल, सिमिलरली लार्जेस्ट प्रोक्यारियोटिक सेल इज एस्पेरुलम भोलेन्ट. यो त पढेर पनि बुझ्न सक्नुहुन्छ, केही बुझाउनु पर्ने केही छैन. बट एउटा कुरा छ याद आएर, दिस एसिटाबुलारिया इज uninucleated and it belongs to green algae. कुन त एस्टाबुलारिया? एस्टाबुलारिया, ग्रीन algae. एन्ड इट इज लाइक अम्ब्रेला. यो सेल चाहिँ अम्ब्रेला जस्तो हुन्छ र त्यसै कारणले यसलाई अम्ब्रेला सेप्ड सेल पनि भनिन्छ. ओके, एन्ड एउटा कुरा त थाहा नै होला कि दिस ओस्ट्रिच एग इज वाट? ओभम. इट इज नट जाइगोट. ओके, अब केही इन्ट्रेस्टिङ फ्याक्टहरू हेरौँ. दिस फर्स्ट ह्युमन सेल टु बी कल्चर्ड वाज हेला, एन्ड दिस वाज अ म्यालिग्नेन्ट क्यान्सरस सेल. ओके, दिस हेला वाज नेम अफ पर्सन फ्रम हुज दिस सेल वाज एक्सट्र्याक्टेड. अनि त्यो जर्ज ग्री चाहिँ त्यो डक्टर हुनुहुन्थ्यो जसले यो पर्फर्म गर्नुभयो कतिमा त? 1951 मा. वेल, नेक्स्ट. Which cell is metabolically more active? Try. साँच्चीकै यदि जुम भइदिएको भए राम्रो हुन्थ्यो. विच आइल ट्राई नेक्स्ट टाइम. हल्का इन्ट्रेक्टिभ पनि हुन्थ्यो. के त लाइभ नै आइदिएको भए अलि मजा आएन. ल त्यही पनि हेरौँ. Which cell is metabolically more active? Try yourself first. Larger cells or smaller cells, or cell with more mitochondria, or cell with less lysosome. Actually, smaller cells are more metabolically active. Why so? ल यसको बारेमा लाइभ क्लासमा अलिक डिटेलमा चर्चा गरौँला. अहिले एकदमै सर्टमा बुझौँ, किनकि जति स्मल हुन्छ डिएनए द्याट इज हेड मास्टरले त्यति बढी कन्ट्रोल गर्न सक्छ. जस्तै हाम्रा हेरौँ, स्टुडेन्ट्स जति बेला क्लासेसमा कम थिए त्यति बेला द्याट टिचर कुड ह्यान्डल द स्टुडेन्ट्स नाइसली. त्यहाँ क्लासबाट नोइजै निस्कँदैन थियो. बट वेन इट रिच्ड मोर एन्ड मोर 100, क्लास इज अलवेज नोइजी. क्लास इज म्याक्सिमम टाइम नोइजी. त्यस्तै कुनै पनि क्लास अब त्यस्तै क्लासरुममा क्लासरुमलाई हामीले यदि सेलसँग कम्पेयर गर्यो भने यदि त्यही सेल अर्गानिल बढ्यो, कुनै एउटा यहाँ छ अनि हेयर इज न्युक्लियस. दिस न्युक्लियस क्यान कन्ट्रोल एभ्रिथिङ. तर सेल बढ्यो, न्युक्लियस त एउटै छ, अर्गानिल धेरै. अब यही न्युक्लियसको कन्ट्रोल यो नेयरको अर्गानिलमा र फारको अर्गानिलमा फरक हुन जान्छ. हेन्स अ स्मलर सेल इज मोर एक्टिभ. माइन्ड इट. नाउ हाई आर सेल अलमोस्ट स्फेरिकल. किन होला त? डु यु नो डिफरेन्स बिट्विन a sphere and cube of same volume? This is a sphere and this is a cube. Okay. So स्फेयरमा थोरै सर्फेस एरियामा पनि धेरै भोल्युम ओगटेको हुन्छ, जसले गर्दा यो थोरै सर्फेस एरियामा धेरै अर्गानिलहरू धेरै मल्टिपल फङ्सन गरेर हाम्रो बडीलाई कन्ट्रोल गर्न सक्छ. तर यदि क्युबिडल भइदिएको भए धेरै भोल्युम चाहिन्थ्यो. सेम भोल्युमलाई ओगट्न धेरै सर्फेस चाहिन्थ्यो. वेल, next, if you have any question, any confusion, you can ask in that comment. Well, next, factors affecting cell size. We will study this in detail later, but for now let's just only remember cell size is directly proportional to chromosome number. Size of chromosome inversely proportional to nucleocytoplasmic ratio. This is also known as NC ratio. Remember, this is very important. This is frequently asked in medical entrances. And this cell size is inversely proportional to surface area of the cell. Next, why are cells small in size?
Hmm? Because the cell's nucleus can only control a certain amount of active cytoplasm. भनेको थिएँ नि कि न्युक्लियसले सबलाई कन्ट्रोल गर्न सक्दैन यदि ठुलो भयो भने, त्यसैले त्यो सानो हुन्छ, सानो भएपछि मजाले कन्ट्रोल गर्न सक्छ. Also, the cells are limited in size because of their surface area is to volume ratio. यो surface area is to volume ratio जतिको हुन्छ सेल त्यति नै स्टेबल हुन्छ. Next, a group of a small cell has a relatively larger surface area than a single large area of same volume. Okay. Next, let's come to the cell theory, the main topic of the day. So, what is the cell theory actually? It shall be discussed soon. But first of all, let's know who gave the cell theory. It was Schleden and Theodore Swan who gave this cell theory when in 1838. अब certainly यो AD हो, BS हैन. Okay. And what did he say? All plants are found of one or more cells. Okay. Schleden ले भनेको थियो all plants are found of one or more cell. र जर्मन zoologist Theodore Swan was German, and he said that all animals are found of cells, have nuclei and are enclosed by thin cell membrane instead of thick cell wall as found in plant cell. ल सो स्क्लेडनले के भनेको थियो त all plants are found of cell. ओके, र थियोडोरले के भन्यो त this Theodore said that all animals are formed up of cells and this cell have nuclei and this cell is enclosed by thin membrane, cell membrane CM, र यसमा सेल वाल चाहिँ हुँदैन. के हुँदैन त? सेल वाल हुँदैन, नो सेल वाल. ओके. नेक्स्ट, सो व्हाट वाज इट्स स्टेटमेन्ट? यसको स्टेटमेन्ट थियो organisms are composed of cells and their products. Each cell is made up of a small mass of protoplasm. ओके, अब प्रोटोप्लाज्म साइटोप्लाज्म बारेमा हामी डिटेलमा पढ्दै गरौँला. अहिले चाहिँ हेरौँ. पहिलो स्टेटमेन्ट के थियो त? Each cell is made up of what? Nucleus. Each cell is made up of a small protoplasm having nucleus. ल, protoplasm having nucleus. Well, and it is bounded by cell membrane with a okay, and the function of the organism are due to the activities of the interaction of its cell. So these both are a statement of cell theory. Mean it is the protoplasm bounded by nucleus, protoplasm with nucleus. Cell मा के हुनु पर्यो? Protoplasm plus nucleus. Okay, this is statement number 1. र statement number 2 मा के छ त? Functions of the organism are due to the activities of cells. Organism is due to what? Cell. Well, next. Okay, यसको स्टेटमेन्टलाई अझ क्लियरिफाई गर्ने हो भने यहाँ क्लियर छ. Organisms are composed of cells and their product. Each cell is made up of a small mass of protoplasm having nucleus. All cells are basically alike in structure and metabolism. And finally, functions of organism are due to the activities of interaction of its cell. ल, सो यो दुईटा पोइन्ट रिमेम्बर गरे भइहाल्यो. यो दुईटा पोइन्ट सम्झनलाई र यो फोर सेम टु सेम द्याट सेल थ्योरी. नेक्स्ट, the theory of cell lineage. Actually, what is this lineage? This lineage means generation of new from pre-existing one. के छ? New from pre-existing.
Okay, ल, it was given by Rudolf Virchow in 1855, and he said that cell divided and new cell are formed from what? Pre-existing cells. This is known as omnis cellulae cellula. That is, new cell is formed from pre-existing cells. Well, अब त्यो पुरानो सेल थ्योरीमा एउटा यो पोइन्ट राखेर नै मोडर्न सेल थ्योरी बनाइयो, एन्ड द्याट वाज बाई रडल्फ भिर्को. वेल, सो मोडर्न सेल थ्योरीमा के नयाँ छ त? ओमिनिस सेलुलाइ सेलुला. ओके, नेक्स्ट, वाट्स द न्यू? यु गोट इट राइट. ओके, बट यसमा केही कुरा अझ भन्न चाहन्छु. This modern cell theory is also known as what? Cell doctrine. What? Cell doctrine. Cell doctrine. DOCTRINE. Doctrine or principle. अब स्पेलिङ त त्यति म्याटर नगर्ला. चुज द बेस्ट. ओके, अनि यसले के भन्छ त? फङ्सन्स अफ अ लिभिङ अर्गानिज्म इज वाट? सम टोटल अफ अल द एक्टिभिटीज अफ द सेल, जुन हामीले त्यहाँ पोइन्ट नम्बर 2 मा पढेको थियौँ. अनि पोइन्ट नम्बर 1 मा के छ त? द्याट सेल इज फाउन्ड अफ प्रोटोप्लाज्म प्लस न्युक्लियस, एन्ड एनी सेल अराइजेस फ्रम प्री एक्जिस्टिङ सेल्स. द्याट वाज थर्ड एडेड बाई रुडल्फ भिर्को. द्याट्स इट्स इज इट अल क्लियर? होप इट इज क्लियर. And finally, we can say that cell is unit of structure, function, and heredity. यदि सेल भएन भने लाइफको एक्जिस्टेन्सै हुँदैन. ओके, सो अब केही टर्म्सहरू हेरौँ आजको लागि. सो व्हाट इज द सेल फ्र्याक्सुनेटिङ? माइन्ड इट. यो कहिलेकाहीँ सोधिदिन्छ, जेनरली सोध्ने त होइन तर सोधिन्छ. ल, प्लस 2 मा पढ्ने बेला त्यति ध्यान दिइँदैन. So it is differentiating all cell organelle. एउटा सेलमा भएको सबै अर्गानिलहरूलाई डिफ्रेन्सिएट गर्नु. कसरी त? यो मासिनमा राखिन्छ अनि त्यसले पुरै अर्गानिलहरूलाई छुट्याइदिन्छ. नेक्स्ट देयर इज सेलुलर टोटिपोटेन्सी. डु यु नो एनिथिङ अबाउट टोटिपोटेन्सी? हेलो. Okay, so totipotency. What is totipotency? This is capacity. Potency बने की capacity हो. Capacity of what? Capacity of a cell. कसको? Cell को. कस्तो capacity? To develop in a complete organism. कस्तो? Complete organism. तर since it is especially found in plant, it is said that it is capacity of individual or single nucleated living plant cell to regenerate into whole plant. प्लान्टमा त हेरे होला, प्लान्ट कुनै पनि पार्ट, यो कुनै पनि एउटा हल्का स्टिम राखिदियो, त्यहाँबाट प्लान्ट, एउटा पुरै प्लान्टै जन्मिहाल्छ. यो त हामीले पनि हेरे होला. र एक्चुअली ल्याबमा प्लान्टको एउटा टिस्युबाट पनि प्लान्ट बनाउन सकिन्छ. द्याट इज टिस्यु कल्चर. वेल, अब भारी दिस यसमा एउटा कुरा अझ आउँछ भन्थ्यौँ, एक्सप्लान्ट. भारी दिस एक्सप्लान्ट. एक्सप्लान्ट इज any type of material that is used in tissue culture. यो सोर्स भइहाल्यो. एक्सप्लान्ट इज source. ल, नेक्स्ट. This totals means all and potence means power. ठीक छ. And this was given by Haberland when in 1902. And it was given by Haberland, but it was further proved by Stewart. Haberland ले त दिए, तर 1930 सम्म यो प्रुभ भइसकेको चाहिँ थिएन.
It was just hypothesis at that time. Well, next, is animal cell totipotent? यो एउटा धेरै राम्रो र इन्ट्रेस्टिङ क्वेसन हो. एक्चुअली इन एनिमल ओन्ली स्टिम सेल आर टोटिपोटेन्ट. बाँकी सबै सेल एनिमलमा प्लुरिपोटेन्ट हुन्छ. हामी प्लुरिपोटेन्सी पनि यसले हेर्ने नै छौँ. सो ओन्ली स्टिम सेल इज वाट टोटिपोटेन्ट. स्टिम सेल एउटा कुनै पनि स्टिम सेल लियो भने त्यो स्टिम सेल एउटा कम्प्लिट ह्युमन बिङ अथवा ह्युमनको छ भने ह्युमन बिङ अथवा कुनै पनि एनिमलको होस् त्यो कम्प्लिट एनिमललाई बनाउन सक्ने क्षमता राखेको हुन्छ. ल, एन्ड टकिङ अबाउट प्लुरिपोटेन्सी is potential ability of an animal cell. कस्तो potential ability of an animal cell to develop into any type of cell but not into what complete animal. Okay, got it? Well, जस्तै ह्युमन बिङमै लिने हो भने एउटा लिभर सिरोसिसको केस त सुनियो होला, और लिभर ट्रान्सप्लान्ट. ल, के हुन्छ त लिभर सिरोसिसमा थोरै लिभर मचेको हुन्छ, त्यो पनि त्यो थोरैबाट एउटा कम्प्लिट लिभर फर्म भइहाल्छ. है, ड्यु टु इट्स हाइएस्ट रिजेनेरेटिभ पावर एउटा भयो. अनि अर्को त दिस इज बेस्ट इक्जाम्पल अफ प्लुरिपोटेन्सी इन एनिमल. ओके, यो प्लान्ट जस्तै कम्प्लिट ह्युमन त बनाउन सकिँदैन, तर लिभरको सेलबाट एउटा लिभर अर्गन बनाउन सकिन्छ. दिस लिभर विल नट नेभर फर्म किडनी परह्याप्स, बट दिस लिभर विल फर्म लिभर. तर त्यहाँ स्टिम सेल भइदिएको भए यो लिभर किडनी एभ्रिथिङ जे जति छ सब फर्म हुन्छ. डु नो इन्ट्रेस्टिङ थिङ, त्यसले कति विकसित देशहरूमा इन सम डेभलप्ड कन्ट्री के गर्छ त यो स्टिम सेललाई स्टेम ब्याङ्क भनेर प्रिजर्भ गरेर बच्चा जन्मिने बित्तिकै अम्बिलिकल कोडबाट निकालिन्छ, कट गरेर त्यसलाई स्टोर गरेर राखिन्छ, ताकि कहिले यदि आवश्यकता पर्यो भने त्यो स्टिम सेललाई युज गरेर त्यो स्टिम सेललाई निकालेर युज गर्न सकियोस्. ठिक छ, इन्ट्रेस्टिङ है. वेल, नेक्स्ट. सो हामीले आज के पढ्यौँ त? हामीले आज पढ्यौँ सेल भनेको के हो, त्यसको हिस्ट्री पढ्यौँ. हिस्ट्रीमा सबभन्दा पहिला को आएको थियो त? सबभन्दा पहिला आउनु भएको थियो 1661 मा, त्यसपछि 65 मा, 67 मा, and further. Then we studied the cell theory. Cell theory was given by Theodore and Swan. Okay, and then we studied some terms when we are fractionating. Okay, then we studied totipotency, and then finally we studied pluripotency. What? Okay, so now we have come to the end. र आजको क्लास कस्तो लाग्यो? हाउ क्यान वी इम्प्रुभ? सायद इन्टरेक्टिभ सेसन गर्नुलाई जुम मिटिङ गर्नु पर्ला. सो होप वी विल डु आवर नेक्स्ट क्लास इन जुम और वी मे कम लाइभ इन युट्युब. अनि जुममा गर्ने भए यहाँ तल लिङ्क दिइनेछ, त्यो लिङ्क चाहिँ लिङ्कमा एउटा फर्म आउँछ, फर्म भर्नु होला, रेजिस्ट्रेसन फर्म. अनि रेजिस्ट्रेसन फर्म भरेपछि दिएको जिमेलमै तपाईँले जुम एड्रेस र टाइमिङ जानेछ. ओके, इट विल फिक्स लेटर सुन. हप्तामा एउटा क्लास त एटलिस्ट गर्नु हो. ओके, नेक्स्ट. सो सी यू सुन एन्ड थ्याङ्क यू. हेभ अ नाइस टाइम. बेस्ट अफ लक.